हेलो गाइज वेलकम ब्याक टु द कोर्स। आज चाहिँ हामीले अहिलेसम्म सिकेको कुराहरू युज गरेर एउटा प्रोजेक्ट डेभलप गर्न गइरहेको छौँ। यो प्रोजेक्टमा चाहिँ हामी एउटा बुक स्टोर डेभलप गर्न गइरहेको छौँ, जहाँ चाहिँ हामी एउटा मेन्यु दिन्छौँ युजरलाई हाम्रो एपमा इन्टर गरेर अगाडि बढ्ने कि यो एपबाट एक्जिट हुने। सेकेन्डमा चाहिँ जब हाम्रो युजर हाम्रो एप्लिकेसनभित्र कन्टिन्यू गर्छ, हामी उसलाई चाहिँ नम्बर अफ बुक्स एभाइलेबल र त्यसको प्राइस कति हो भनेर देखाउँछौँ। र त्यो देखिसकेपछि कस्टमरले आएर हामीसँग बुक किन्न सक्छ एनी नम्बर अफ बुक्स। र यदि कस्टमरको ब्यालेन्स चाहिँ इन्सफिसियन्ट छ भने चाहिँ हामी उसलाई इन्सफिसियन्ट ब्यालेन्स भनेर एउटा मेसेज दिन्छौँ। र इफ इन केस फिफ्थ सिनेरियोमा चाहिँ यदि हाम्रो कस्टमरसँग सफिसियन्ट ब्यालेन्स छ भने चाहिँ उसले हाम्रो बुक किन्न सक्छ। फिफ्थ नम्बरमा चाहिँ उसले त्यो बुक सक्सेसफुल्ली किनिसकेपछि चाहिँ हाम्रो एप्लिकेसनमा रिमेनिङ बुक्सको नम्बर कति छ देख्न सक्नुपर्छ र उसले हाम्रो प्रोग्राम एक्जिट गर्न चाहेको केसमा चाहिँ उसले एक्जिट गर्ने अप्सन पनि पाउनुपर्नेछ। र यसरी हामीले यो फिचरहरू राखेर एउटा कन्सोल बेस्ड एप्लिकेसन बनाउँछौँ, जुनमा चाहिँ हामी युजरसँग इनपुट टर्मिनलमै दिन्छौँ र त्यसको रिजल्ट टर्मिनलमै डिस्प्ले गर्छौँ। सो अब एप्लिकेसन डेभलप गर्नको लागि चाहिँ हामी एउटा नयाँ फाइल क्रिएट गरौँ र यो नयाँ फाइलको नेम चाहिँ बुक एप्लिकेसन डट जावा भनेर राखौँ र यसलाई सेभ गरौँ। यसरी फाइल सेभ गरिसकेपछि मैले यहाँ एउटा क्लास बनाएको छु, पब्लिक क्लास बुक एप्लिकेसन भनेर। हाम्रो सेभ गरेको फाइलको नाम र क्लासको नाम सेम हुनुपर्छ। त्यसपछि आएर मैले यहाँ एउटा पब्लिक स्ट्याटिक भोइड मेन भनेर एउटा मेन मेथड बनाएको छु र यो मेन मेथडभित्र चाहिँ मैले सिस्टम डट आउट डट प्रिन्टएलएन भित्र वेलकम टु बुक स्टोर भनेर राखेको छु। र सेकेन्ड लाइनमा चाहिँ प्रेस 1 टु कन्टिन्यू र थर्ड लाइनमा चाहिँ मैले प्रेस एनी अदर नम्बर टु एक्जिट भनेर यसरी यति मेसेज चाहिँ मैले डिस्प्ले गर्न खोजिरहेको छु। र फाइललाई सेभ गरौँ र कोडलाई कम्पाइल गरौँ र कोडलाई रन गरौँ र हामीले यहाँ हाम्रो मेसेज देख्न सक्छौँ, वेलकम टु बुक स्टोर, प्रेस 1 टु कन्टिन्यू, प्रेस एनी अदर नम्बर टु एक्जिट भनेर। र यो तीनटा लाइन एक्जिक्युट हुने बित्तिकै हाम्रो प्रोग्राम एक्जिट भइरहेको छ र हाम्रो प्रोग्राम यसरी एक्जिट हुनु साटो हामीले युजरबाट इनपुट लिने र त्यो इनपुट अनुसारको एक्सन एक्जिक्युट गर्नु छ हामीलाई। र त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भने हामीले कुनै पनि जावा एप्लिकेसनमा युजरको इनपुट लिनको लागि धेरै तरिका छन्, तर आज चाहिँ हामी स्क्यानर भन्ने एउटा लाइब्रेरी जावाले प्रोभाइड गरेको लाइब्रेरी युज गर्नु। यसरी मैले यहाँ स्क्यानर भन्ने लाइब्रेरी युज गर्न गइरहेको छु। यो न्यू स्क्यानर भनेको के गरेको भनेर म आउँदो लेसनमा एक्सप्लेन गर्नेछु, तर अहिलेलाई चाहिँ हामीले यो लाइब्रेरी युज गर्नको लागि यसरी युज गर्नुपर्छ भनेर बुझे पुग्छ। तर यो लाइब्रेरी हामीले यहाँ युज गर्नको लागि हामीले यो लाइब्रेरीलाई हाम्रो फाइलमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। लाइब्रेरी भनेको चाहिँ हाम्रो कलेक्सन अफ क्लास पनि हुनसक्छ र एउटा सिङ्गल क्लास पनि हुनसक्छ। अहिले चाहिँ हाम्रो यो स्क्यानर भन्ने क्लास चाहिँ जावा युटाइल डट स्क्यानर भन्ने ठाउँबाट हामीले यहाँ इम्पोर्ट गरिरहेको छौँ र यसरी इम्पोर्ट गरेपछि हामीले यो स्क्यानरलाई हाम्रो कोडमा युज गर्न सक्छौँ। अब आउँ स्क्यानरबाट एउटा इनपुट लिन। र मैले एससी डट नेक्स्ट इन्ट भनेर हाम्रो स्क्यानरबाट नेक्स्ट इन्टिजर रिड गरिरहेको छु। र यदि हामीले रिड गरेको इन्टिजर इक्वल्स टु 1 छ भने चाहिँ हामीले युआर इन द बुक स्टोर भनेर मेसेज देखाउँछौँ भने अरू कुनै नम्बर 1 बाहेक अरू कुनै नम्बर छ भने चाहिँ हामीले सियु अगेन बाई बाई भनेर मेसेज दिन्छौँ र सिस्टमबाट एक्जिट हुन्छौँ। र यो कोडलाई सेभ गरौँ, टर्मिनलमा आउँ, कोडलाई कम्पाइल गरौँ र कोडलाई रन गरौँ। अब चाहिँ हामीले देख्न सक्छौँ कि हाम्रो यो तीनटा लाइन एक्जिक्युट भएपछि हाम्रो प्रोग्राम एक्जिट भइरहेको छैन। यसले चाहिँ युजरबाट केही इनपुट खोजिरहेको छ र युजरको इनपुटलाई कुरिरहेको छ यहाँ। अब मैले यहाँ 2 दिएँ भने के हुन्छ हेरौँ त। यो 2 दिएँ भने चाहिँ सियु अगेन बाई भनेर हाम्रो प्रोग्राम एक्जिट भइरहेको छ। फेरि यो कोडलाई रन गरौँ र रन गरिसकेपछि चाहिँ अब अरू नम्बरको साथ जस्ट 1 पास गरौँ र के हुन्छ हेरौँ है त। 1 पास गरेपछि युआर इन द बुक स्टोर भनेर हाम्रो कोड फेरि एक्जिट भइरहेको छ। अब आउँ यसरी युआर इन द बुक स्टोर भन्नु साटो एउटा हामी रिलिभेन्ट राम्रो मेसेज दिउँ र त्यसको लागि चाहिँ हामी युजर लगइन हुने बित्तिकै नम्बर अफ बुक्स एभाइलेबल र त्यसको प्राइस कति हो भनेर एउटा मेसेज डिस्प्ले गरौँ है। र हामीले हाम्रो नम्बर अफ बुक चाहिँ यहाँ डाइरेक्ट लेख्नु साटो एउटा भेरिएबलमा डिफाइन गरेर असाइन गरौँ।
र हाम्रो स्टोरमा अभाइलेबल बुक चाहिँ 10 छ। सो यहाँ अभाइलेबल बुक्स भनेर राखौँ र त्यसपछि पर बुकको प्राइस कति हो त्यो पनि हामी युजरलाई डिस्प्ले गराइदिउँ है त। र हाम्रो प्राइसलाई पनि हामी एउटा भेरिएबलमा सेभ गरौँ। मैले यहाँ डबल युज गरिरहेको छु र यसरी हामीले हाम्रो मेसेजलाई डिस्प्ले गराएको छौँ। यसलाई देख्नको लागि मैले तल ल्याइरहेको छु र यसरी हामीले हाम्रो युजर हाम्रो सिस्टममा छिरेपछि नम्बर अफ बुक एभाइलेबल र बुक पर प्राइस भनेर प्राइस डिस्प्ले गर्छौँ र फाइललाई सेभ गरौँ। यसलाई फेरि कम्पाइल गरौँ र रन गरौँ। अब हामी 1 थिच्दा चाहिँ हाम्रो नम्बर अफ बुक एभाइलेबल 10, प्राइस पर बुक चाहिँ 20.22 भनेर देखाएको छ। तर हाम्रो सिस्टम फेरि एक्जिट भइरहेको छ। र यसरी हामीले यति इन्फर्मेसन दिएपछि चाहिँ हाम्रो युजरलाई हामीले एउटा अप्सन दिउँ जहाँ चाहिँ उसलाई चाहिने नम्बर अफ बुक्स कति हो भनेर इन्टर गर्न सकोस् र त्यो इन्टर गरेपछि त्यसको प्राइस कति हो भनेर हामी डिस्प्ले गर्छौँ। र यसरी हामीले यो मेसेज डिस्प्ले गरिसकेपछि चाहिँ युजरबाट हामीले फेरि इनपुट लिनुपर्ने हुन्छ र इनपुट लिनको लागि हामीले sc.nextInt गर्छौँ र यो sc.nextIntले चाहिँ युजरले इनपुट गरेको नेक्स्ट इन्टिजर भ्यालुलाई लिन्छ र यो भ्यालु लिइसकेपछि चाहिँ हामी एउटा फेरि भेरिएबलमा सेभ गरौँ। बुक्स टु बाई भनेर हामीले एउटा भेरिएबलमा सेभ गर्छौँ र यसरी युजरबाट हामीले नम्बर अफ बुक लिइसकेपछि उसँग कति पैसा छ या उसँग कति ब्यालेन्स छ भनेर चेक गर्नलाई फेरि एउटा इनपुट लिन्छौँ, इन्टर योर एकाउन्ट ब्यालेन्स भनेर। र उसले इन्ट्री गरेको प्राइसलाई चाहिँ हामी फेरि र यसरी हामीले फेरि sc.next डबल किन डबल गर्यौँ भने चाहिँ हामीले करेन्सी चाहिँ डेसिमल भ्यालुमा भएको हुनाले हामीले नेक्स्ट डबल भनेर लियौँ र यसरी युजरले इनपुट गरेको भ्यालुलाई चाहिँ हामीले ब्यालेन्स भन्ने भेरिएबलमा सेभ गर्यौँ र यसरी हामीले युजरबाट नम्बर अफ बुक र उसको टोटल ब्यालेन्स लिइसकेपछि हाम्रो टोटल कस्ट कति भयो भनेर क्याल्कुलेट गरौँ है त। कस्ट क्याल्कुलेट गर्नको लागि चाहिँ मैले टोटल प्राइस क्याल्कुलेट गर्नको लागि चाहिँ नम्बर अफ बुक्स टु बाई इन्टु हाम्रो बुकको प्राइस गरेर राखेको छु र त्यसलाई टोटल प्राइस भन्ने भेरिएबलमा असाइन गरेको छु। र अब हामीले के गर्छौँ भने यदि हाम्रो टोटल प्राइस भन्दा युजरले प्रोभाइड गरेको ब्यालेन्स कम छ भने चाहिँ युजरलाई इन्सफिसियन्ट ब्यालेन्स भनेर एउटा मेसेज दिन्छौँ र युजरलाई सफिसियन्ट ब्यालेन्स एड गर्नको लागि हामी फेरि अप्सन दिन्छौँ। र यसरी हामीले जबसम्म हाम्रो टोटल प्राइस भन्दा युजरको ब्यालेन्स कम हुन्छ तबसम्म हामीले यो मेसेज देखाइरहन्छौँ र जबसम्म युजरले सफिसियन्ट ब्यालेन्स हाल्दैन हामी उसलाई यो मेसेज डिस्प्ले गरेर सफिसियन्ट ब्यालेन्स हाल्ने चान्स दिन्छौँ। र यसरी मैले यहाँ यो लाइनमा चाहिँ योर ब्यालेन्स इज इन्सफिसियन्ट भनेर मेसेज दिएको छु भने सेकेन्ड लाइनमा चाहिँ इन्टर द ब्यालेन्स द्याट इज इक्वल अर मोर देन टोटल प्राइस, हाम्रो टोटल प्राइस भन्दा इक्वल या त्योभन्दा बढी ब्यालेन्स राख्नलाई हामी युजरलाई मेसेज डिस्प्ले गरिरहेको छौँ। त्यसपछि आएर हामीले युजरबाट फेरि नयाँ लिएको ब्यालेन्सलाई हाम्रो पुरानो ब्यालेन्स भन्ने भेरिएबलमा असाइन गरिरहेको छौँ। र यसरी जब युजरले सफिसियन्ट ब्यालेन्स इन्टर गरेपछि हामी यो लुपबाट ब्रेक भएर बाहिर आउँछौँ। हाम्रो टोटल प्राइस चाहिँ ब्यालेन्स भन्दा कम या ब्यालेन्ससँग इक्वल छ भने चाहिँ यसरी यहाँ चाहिँ यदि हाम्रो ब्यालेन्स चाहिँ टोटल प्राइस भन्दा बढी या त्योसँग इक्वल छ भने चाहिँ हामी हाम्रो एभाइलेबल बुकबाट बुक टु बाई माइनस गर्छौँ र रिमेनिङ बुकलाई चाहिँ हामी फेरि एभाइलेबल बुक्समा असाइन गर्छौँ र त्यसपछि हामी युजरलाई एउटा मेसेज दिन्छौँ योर अर्डर इज सक्सेसफुल भनेर। र अब यो कोडलाई सेभ गरौँ, टर्मिनलमा आउँ, कोडलाई कम्पाइल गरौँ र कोडलाई रन गरौँ र त्यसपछि 1 थिचेर हामी कन्टिन्यू हौँ। त्यसपछि इन्टर द नम्बर अफ बुक्स यु वान्ट टु बाई भनेको छ र हामी 10 नै गरौँ, 23 गरौँ। त्यसपछि हामीले योर ब्यालेन्स इज इन्सफिसियन्ट भनेर मेसेज पाएको छौँ, इन्टर द ब्यालेन्स द्याट इज इक्वल अर मोर देन 202 भनेर। योर अर्डर इज सक्सेसफुल भनेर हामी प्रोग्रामबाट एक्जिट भएको छौँ। तर यदि इनकेस हामीसँग अझै बुक बाँकी छ भने चाहिँ हामीले युजरलाई फेरि हाम्रो सिस्टममै राखिरहनु पर्ने हुन्छ या बुक स्टोरमै राखिरहनु पर्ने हुन्छ। यसरी एक्जिट गर्नको साटो त्यसको लागि के गर्न सकिन्छ हेरौँ है त। अब हामीले यहाँ के गर्न सक्छौँ भने जब हाम्रो युजर चाहिँ हाम्रो सपमा आउँछ हामीले उसलाई यो मेन्यु कन्टिन्युसली देखाइरहन हामी के गर्न सक्छौँ भने यसरी मैले यहाँ कन्टिन्यू टु मेन्यु भनेर एउटा बुलियन डिक्लेयर गरेको छु र जबसम्म यो ट्रु हुन्छ हामी हाम्रो मेन्यु कन्टिन्युसली युजरलाई देखाइरहन्छौँ र जबसम्म हाम्रो बुक हामीसँग एभाइलेबल छ, बुक स्टोरमा नम्बर अफ बुक एभाइलेबल छ, हामी यो मेन्यु कन्टिन्युसली देखाइरहन्छौँ। र जब हामीसँग हाम्रो इनकेस हाम्रो बुक चाहिँ बुक स्टोरमा सिद्धियो भने चाहिँ हामी युजरलाई एउटा मेसेज दिन्छौँ शप इज आउट अफ बुक क्लोजिङ फर नाउ भनेर र त्यसपछि हामी यो मेन्युबाट बाहिर निस्केर हाम्रो प्रोग्रामबाट बाहिर निस्किन्छौँ। त्यसको लागि चाहिँ हामीले
र त्यसको लागि चाहिँ मैले के गरेको छु भने इन केस नम्बर अफ एभाइलेबल बुक चाहिँ 1 भन्दा कम हुन्छ भने चाहिँ हामी कन्टिन्यू टु मेन्युलाई फल्स गर्छौँ र त्यसपछि युजरलाई एउटा मेसेज दिन्छौँ शप इज आउट अफ बुक क्लोजिङ फर नाउ भनेर। जब यो कन्डिसन मिट भएपछि हामीले कन्टिन्यू टु मेन्युलाई फल्स गर्छौँ र यो फल्स भएपछि चाहिँ हाम्रो वाइल कन्डिसनभित्र छिर्दैन। यहाँभित्र नछिरेपछि हाम्रो प्रोग्राम एक्जिट हुन्छ र यसलाई सेभ गरौँ, कोडलाई कम्पाइल गरौँ, कोडलाई रन गरौँ, फेरि थिचौँ। यसरी हामीले नम्बर अफ बुक पाइसकेपछि फेरि हामीले यहाँ देख्छौँ नम्बर अफ बुक एभाइलेबल 5 छ र पर प्राइस 20 छ। हाम्रो अर्डर सक्सेसफुल भए पनि हामीसँग स्टोरमा अझै 5 वटा बुक बाँकी छ। सो त्यसैले हामी फेरि स्टोरमै रिटर्न ब्याक भइरहेको छौँ। अब फेरि मैले यहाँ 5 बुक्स गरेँ, 200 गरे। योर अर्डर इज सक्सेसफुल, सब इज आउट अफ बुक क्लोजिङ फर नाउ भनेर हामी यसरी प्रोग्रामबाट एक्जिट भयौँ। र यसरी हामीले एउटा सिम्पल बुक एप्लिकेसन डेभलप गरेको छौँ यो लेसनमा। यसमा अझै थप फिचरहरू एड गर्नु मन छ या केही फिचर एड गरेर तपाईँहरूलाई ट्राई गर्न मन छ भने तपाईँहरूले ट्राई गर्न सक्नुहुनेछ। र केही प्रब्लम आयो या तपाईँहरूको आइडिया इम्प्लिमेन्ट गर्दाखेरि केही इस्युहरू आयो भने चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई सजेस्ट या सोल्युसन गर्न हेल्प गर्नेछु। र यही प्रोजेक्टलाई हामी कन्टिन्यू गरेर जाभाको अरू एडभान्स फिचरहरू लर्न गरेर यही प्रोजेक्टलाई हामी इन्हेन्स गर्दै यसलाई वेब एप्लिकेसनमा कन्भर्ट गर्नेछौँ। र आजको लागि यति नै। आई विल सी यु इन नेक्स्ट लेसन।